नमस्कार। कार्यक्रम सवाल जवाफमा तपाईंलाई स्वागत छ। म कमल राणा। तपाईंले यो कार्यक्रम इमेज एफएम 979, इमेज न्यूज एफएम 103.6 का साथै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि सुनिराख्नु भएको छ। कार्यक्रममा हामी मुलुकको पछिल्लो राजनीतिक विषयवस्तु तथा समसामयिक घटनाक्रममा केन्द्रित रहेर सम्बन्धित व्यक्ति तथा सरकारवालासँग छलफल गर्ने गर्छौं र यसका साथै तपाई श्रोतालाई पनि कार्यक्रममा सहभागी गराउँछौं। तपाईले फोन गर्न सक्नुहुन्छ 400526 मा, हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो। र पछिल्लो राजनीतिक घटनाक्रमको कुरा गर्दाखेरि घण्टा घण्टामा छिनछिनमै परिवर्तन भइरहेको छ। हिजोको मात्रै प्रसंग उठाउने हो भने माओवादी केन्द्रका मन्त्रीहरू बिहानसम्म राजीनामा दिने मोडमा थिए, अथवा यसो भनौं माओवादी केन्द्र सरकारबाट बाहिरिने मोडमा थियो। तर एकाएक दिउँसोको माहौल परिवर्तन भयो र माओवादी केन्द्रले सरकार नछाड्ने निर्णय गर्यो। त्यस लगतै फेरि प्रधानमन्त्री शेरबहादुर देउवाले माओवादी मन्त्रीहरूलाई बिना विभागीय मन्त्री बनाउनु भयो। यो तातो एउटा राजनीतिक घटनाक्रमले आगामी मंसिर 10 र 21 गते हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचनलाई के कस्तो असर गर्ला, यिनै प्रसंगमा आज कुराकानी गर्नका लागि माओवादी केन्द्रकी प्रवक्ता पम्फा भूषाल हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। भूषालजी, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। अभिवादन। अब तपाईहरुले सरकारबाट बाहिरिने मनस्थिति बनाइसकेको अवस्थामा फेरि एकाएक युटर्न भयो, नछाड्ने भनेर निर्णय गर्नुभयो, किन? हामीले थाहा पायो कि कुनै बहानामा निर्वाचन नगर्ने अथवा सार्ने षड्यन्त्र गरिँदैछ भनेर। त्यसैले अहिले यो सरकार चुनावी सरकार हो, निर्वाचन गराउनु बाहेक यसको कुनै भूमिका छैन। कुनै पनि हालतमा निर्वाचन सारिनुहुन्न। त्यसैले सम्भाव्य षड्यन्त्र का विरुद्ध अहिले नदिने निर्णय गरेर निर्वाचनको सुनिश्चितता हुँदा बित्तिकै हामी सरकारबाट हटिदिन्छौँ। यो षड्यन्त्रको कुरा गर्नुभयो, तपाईहरुले सरकारमा बसिरहँदा चाहिँ निर्वाचनको सुनिश्चितता हुने, सरकारबाट बाहिरिँदा चाहिँ यो निर्वाचन नहुने षड्यन्त्र बढ्यो भनेर जुन शंका गर्नुभयो नि, यो तपाईहरुको आफ्नो शंका हो कि जुन सूचना पाउनु भयो त्यो सूचना पनि होइन, घटना हो, सूचना हो। नै त हामीले एकछिन अगाडि र पछाडिमा फरक होइन। प्रधानमन्त्रीले हिजो पार्टी अध्यक्ष मन्त्रीको बोलाइदिनुहोस् भन्नुभयो। ल ठिकै छ, बोलाइदिन्छौँ भनेर चिठी ड्राफ्ट सबै गरेर मन्त्रीहरूको बैठक राखेर यसको जानकारी दिएर अध्यक्ष प्रधानमन्त्री कहाँ चिठी पठाइदिने तयारीमा हुँदै हुनुहुन्छ। त्यही बेलामा सूचना आयो कि निर्वाचन सारिन्छ। सूचना चाहिँ कस्तो ठाउँबाट आयो? होइन, सूचना एकदम भरपर्दो ठाउँबाट आयो। यहाँलाई मैले एकदमै भन्यो, कसैले कुनै एउटा सांसदले मुद्दा हालेको छ सर्वोच्चमा, अनि त्यो मुद्दालाई बहाना बनाएर निर्वाचन सार्न खोजिँदैछ भन्ने कुरा निर्वाचन आयोगबाट आएको सूचना हो। त्यसो भएपछि हामीले त्यो सार्नुहुन्न। निर्वाचन कुनै संविधानत पनि व्यवहारत पनि कुनै पनि हालतले निर्वाचन सारिनुहुन्न। निर्वाचन नसार्ने सुनिश्चितता गर्यो भने अर्थात् निर्वाचन गर्ने सुनिश्चितता गर्यो भने हामीले हाम्रा मन्त्री साथीहरूलाई जागिर खान पठाएको होइन। स्पष्ट रूपमा भन्ने हो भने अब राजपाका नेता सर्वेन्द्रनाथ शुक्लाले चाहिँ सर्वोच्चमा समानुपातिक र प्रत्यक्षको मतपत्र एउटै हुनुपर्छ भनेर मुद्दा दायर गर्नु भएको छ। त्यसको अब आज निर्णय आउला भन्ने पनि सम्भावना छ, हैन? यो निर्णयले के कति प्रभाव पार्थ्यो र तपाईहरु आत्तिनु भएको? होइन, त्यसैलाई त्यहाँबाट निर्वाचन नहुने गरेर एउटा बहाना यहाँलाई थाहा छ। पहिलो संविधान सभाको म्याद थप्न नपाउने निर्णय गराउने सर्वोच्च अदालत, अनि अर्कोचोटि चाहिँ उसैका न्यायाधीश असंवैधानिक ढङ्गले फेरि सरकारकै नेतृत्व गर्न पुगेका नेपालका परिघटना पनि छन्। म त भन्छु व्यक्तिगत हिसाबले त्यो न्यायपालिकाले परिवर्तनलाई आत्मसात गर्न सके छैन। राजनीतिक परिवर्तनलाई उसले आत्मसात गर्न नसकेको एउटा निकाय मध्ये हो।
त्यसले पनि र अहिले कहीँ त्यसैलाई कभर त्यसैलाई माध्यम बनाएर अनि यता चुनाव नगर्ने स्थिति नहोस्, त्यसो गर्न पाइन्न। निर्वाचन गराउने सुनिश्चितता गरियोस्, हामीलाई त्यति भए पुग्छ। अब प्रधानमन्त्री शेरबहादुर देउवाले माओवादी केन्द्रका मन्त्रीहरूलाई बिना विभागीय बनाइसक्नु भएको छ। यस्तो अवस्थामा निर्वाचन हुने सुनिश्चितता हुन्छ त? अब चाहिँ यस्तो हुन्छ, अब यति बेला संसद विघटन भइसकेको छ हैन। सरकारका काम कारबाहीलाई बाट सुसूचित हुने अथवा गलत काम बारे सुसूचित हुने र बाहिर ल्याउने अर्को कुनै निकाय छैन क्याबिनेट बाहेक। बिना विभागीय भए पनि मन्त्रीहरू क्याबिनेट बैठकमा जान पाउने हैन, आफ्नो अनि स्वतः क्याबिनेटमा विषयहरू उठाउन पाउने, बाहिर विषय मतलब त्यहाँ गलत कामको चाहिँ बसेर प्रतिवाद गर्न पाइने अब ठाउँ भनेको क्याबिनेट मात्रै छ, त्यसैले नसक्छ हामीले। बिना विभागीय भएर बसिरहँदाखेरि माओवादी केन्द्रलाई जुन किसिमले अब यसअघि पनि सत्तामा पनि बस्ने, प्रतिपक्षीसँग वाम गठबन्धन भन्दै काँध जोडेर पनि हिँड्ने भन्ने जुन आरोप लागेको थियो, अब त झन् आलोचनाको विषय बन्नु होला नि त तपाईहरू? किन बनाऊ, हामीलाई कुनै उसको लोभ लाभ छैन। त्यसपछि यो सरकारलाई हामीलाई असर गर्नु पनि थिएन। हामीले भनेको थियौँ यो चुनावी तालमेल पार्टी एकता विचार अनुसारको हुन्छ। गएको स्थानीय निर्वाचनमा हामीले नेपाली काङ्ग्रेससित कतै तालमेल गऱ्यौँ, हामीले कतै एमालेसित तालमेल गऱ्यौँ र नेपाली काङ्ग्रेसले पनि प्रतिपक्षमा रहेको एमालेसित कतिपय ठाउँमा तालमेल गर्यो। यो तात्कालीन राजनीतिक विषय हो, त्यसलाई यो 2 महिना पनि बाहेन हैन। त्यसैले सरकारमा बस्ने र चुनावमा तालमेल गर्ने भन्ने कुरा चाहिँ मतलब हामी कहाँ चलिराखेको संस्कारभन्दा बाहिर हामी छैनौँ। दोस्रो कुरा, अब 5 गते नोमिनेसन हुँदैछ, 10 मङ्सिर 10 को चुनावको लागि। त्यो सुनिश्चितता भयो भने मैले भने हामीलाई जागिर खानु छैन, हाम्रा मन्त्रीलाई जागिर खानु छैन। भनेपछि मङ्सिर 5 गतेसम्म चाहिँ बस्नुहुन्छ? मङ्सिर होइन, 5 गते नोमिनेसन भइसकेपछि त चुनावको अलिकति सुनिश्चितता होला नि त। त्यसैले हामीले निर्वाचन हुने सुनिश्चितता हुँदाका दिन 1 मिनट पनि साथीहरूलाई बस्नुहोस् भन्दैनौँ हामीले। तर अब बिना विभागीय मन्त्रीको रूपमा माओवादी केन्द्रका मन्त्रीहरू सरकारमा रहँदै पनि तपाईहरूले जुन अपेक्षा गर्नुभएको छ ठिक उल्टो यदि निर्वाचन सार्ने प्रपञ्च भयो भनेदेखि के होला त? हामी त्यसको प्रतिवाद गर्छौँ, त्यसको विरोध गर्छौँ। जस्तो प्रवक्ताज्यू, मैले एउटा अर्को दृष्टिकोणबाट हेर्न चाहेको, माओवादी केन्द्रका मन्त्रीहरू सरकारमा पनि रहने, प्रमुख प्रतिपक्षी दलसँग वाम गठबन्धन गरेर पनि अगाडि बढ्ने, यो किसिमको यो राजनीतिक परिस्थिति अगाडि बढिरहँदाखेरि निकै आलोचनाको विषय पनि बनिरहेको थियो। तपाईहरूलाई पनि बदनामी गर्ने हिसाबमा सरकारबाट हट्ने निर्णय गरिसकेको अवस्थामा यस्तो किसिमको सूचना दिएर फेरि सरकारमै रहन बाध्य गराउने र फेरि अनि बिना विभागीयमा सार्ने, त्यस पछाडि माओवादीले मन्त्री पद नछाड्दाखेरि बदनामीको अर्को शिकार हुन्छ भन्ने किसिमको हो कि होइन? राजनीति गर्ने मान्छे यो रणनीतिका साथ यस्तो किसिमको कुराहरू आएको हो भन्ने तपाईहरूले त्यताबाट सोच्नु भएको छ कि छैन? बिल्कुल सोच्दैनौँ हामीले। राजनीति गर्ने राजनीतिक पार्टीहरू सरकारमा बस्ने कुरा बदनामी हुन्छ। हरेक राजनीतिक पार्टीको लक्ष्य सरकार हुन्छ। हामीले समर्थन गरेर बनेको सरकार हो यो, हामी सहभागी बनेर बनेको सरकार हो यो। हामीले राजनीतिक हिसाबले सरकारमा बस्ने कुराको दायित्व महसुस गरेका छौँ, किनकि 10,000 को त्याग तपस्या बलिदान र हाम्रै आफ्नै पार्टीको एजेन्डा हो संविधान सभा संविधान। अब त्यसको अन्तिम कार्यान्वयनको बेला त्यसलाई जसरी पनि कार्यान्वयन गर्ने हाम्रो जिम्मेवारी हो यो। त्यसै कारणले हामी सरकारमा बस्यौँ। त्यसपछि हामीले
यो गठबन्धन तालमेल हामीले कोही नेपाली काङ्ग्रेस या कोही पार्टीका विरुद्ध गरेको पनि होइन। हामीले यो त हामीले एउटा देशमा बलिया राजनीतिक पार्टीहरू हुन्, विचार अनुसारका पार्टीहरू बनुन्, राजनीतिक स्थिरता पैदा होस् र अबको देशले चाहेको आर्थिक विकास र समृद्धिलाई अगाडि बढाउने राजनीतिक वातावरण सुनिश्चित होस् भन्नेबाट हामीले गरेका छौँ। त्यसैले हामीले कहीँनिर पनि त्यसमा राजनीतिक एउटा जिम्मेवारी भन्दा बाहिर रहेर हामीले सोचेका छैनौँ। हामी यदि त्यस्तो चाहन्थ्यौँ भने हामीलाई समय थियो, हामीले अविश्वासको प्रस्ताव राख्न सक्थ्यौँ, हामीले सरकारको समर्थन फिर्ता लिन सक्थ्यौँ, अविश्वासको प्रस्ताव राख्न सक्थ्यौँ, अर्को सरकार बनाउने तयारी गर्न सक्थ्यौँ। यो त हामीले गरेनौँ नि। हामी कति राजनीतिक हिसाबले नैतिक र जिम्मेवारी बनायौँ। यदि हामीले त्यो गरेका हुन्थ्यौँ भने हामी निर्वाचनको मुखमा अनैतिक हुन्थ्यौँ। यो निर्वाचनको मुखमा हामी अनैतिक कार्य गर्न अग्रसर हुँदैनौँ तपाईँले भनिरहँदाखेरि नि जुन किसिमले धोका भयो भन्ने महसुस गरिरहेको छ कांग्रेसले, त्यसमा चाहिँ तपाईँहरूले धोका दिएको हो कि होइन? वास्तविकता चाहिँ के हो? हामीले के धोका दियौँ? हामीले सरकारकोबाट समर्थन फिर्ता लिएनौँ, अविश्वासको प्रस्ताव राखेनौँ, समयमै निर्वाचन होस्, त्यसको निम्ति एउटा सुनिश्चित वातावरण बनोस् भनेर हामीले बडो स्पष्टसित सबैले बुझ्ने गरेर खेलेको भूमिकाले धोका हुन्छ। र हामीले भनेका छौँ यो कसैका विरुद्धको गठबन्धन पनि होइन। हामीले यति पनि भनेका छौँ कम्युनिस्ट वामपन्थीहरूको एउटा ध्रुवीकरण, एउटा केन्द्र, अब राइटिस्टहरूको एउटा गैर कम्युनिस्ट गैर वामपन्थीहरूको एउटा केन्द्र बनोस्, नेपाली काङ्ग्रेसले बनाओस् भनेर सुझाएका पनि छौँ हामीले बडो प्रत्यक्ष भेटघाटमा। र नभन्दै त्यस्तो भइरहेछ। अहिले हेर्नु भएको छ नि पार्टीहरू कसरी एकातिर नेपाली काङ्ग्रेसले ध्रुवीकृत भएका छन्, एकातिर वामपन्थी कम्युनिस्ट एमाले माओवादीमा ध्रुवीकृत भइराखेका छन्। यो त हामीले पहल गरेको हो नि त, हामीले सुझाएको हो नि त उहाँहरूलाई। तर तपाईँहरू स्थानीय तहको 3 चरणको निर्वाचनमा कांग्रेससँग मिलेर जानुभयो, अब पनि त कांग्रेससँगै मिलेर गएको भए हुन्थ्यो नि त। सुन्नुहोस् भाइ, हामीले के थियो भने हामी नेपाली काङ्ग्रेसको गठबन्धन सरकारमा थियौँ संविधान कार्यान्वयनका निम्ति, संविधानका असहमत पक्षहरूलाई सहमतिमा ल्याउनका निम्ति, संविधानको स्वीकार्यताको दायरा बढाउनका निम्ति, स्थानीय तहको पुनर्संरचना र त्यसको कार्यान्वयनको निर्वाचनको निम्ति हामीले त्यो भूमिका पुरा गर्यौँ। हाम्रो त्यो भूमिकाप्रति हाम्रो नेपाली काङ्ग्रेसप्रति पनि गुनासो छैन। हामीले जे भूमिका निर्वाह गऱ्यौँ हामीलाई पश्चाताप पनि छैन, हामीले ठिकै गऱ्यौँ। र हामी संविधानको अन्तिम कार्यान्वयनतिर छौँ। राजनीतिक सङ्क्रमणकालको अब अन्ततिर हामी देशलाई लैजाँदैछौँ। अबको देशको एजेन्डा आर्थिक विकास र समृद्धि हो। त्यसका निम्ति देशमा राजनीतिक स्थिरता र स्थायित्व जरुरी छ। 5 वर्षसम्मको आवश्यकता छ। त्यसैले हामीले एकातिर शासकीय स्वरूपमा समेत परिवर्तन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रस्तावलाई पनि हामीले राजनीतिक हिसाबले अगाडि बढाएका छौँ। प्र्याक्टिकल्ली कमसेकम 2 पार्टी सिस्टममा देश जाओस् र बलियो राजनीतिक पार्टी अथवा बनोस् र त्यसले बलियो सरकार बनोस् जहाँ 5 वर्षसम्म लगातार एउटा पार्टीले सरकार चलाउन सकोस्। त्यसले मात्रै देशको आर्थिक सामाजिक विकास हुन्छ, सुनिश्चितता हुन्छ, लगानीको सुनिश्चितता हुन्छ। यो प्रकारले हामीले देशलाई नै एउटा राजनीतिक स्थायित्वतिर लैजाने कुरा एउटा दीर्घकालले समेत रणनीतिक कालले समेत यो ज्यादै महत्त्वपूर्ण कदम हामीले चालेका छौँ। यसबाट कोही आत्तिनु हुन्न। यो कसैका विरुद्ध होइन, केवल देश र जनताको हितमा मात्रै यो छ। तपाईहरूले यो कसैको विरुद्धमा होइन, कांग्रेसको विरुद्धमा पनि होइन, लोकतन्त्रवादीहरूको विरुद्धमा पनि होइन, यसो भनिरहँदाखेरि फेरि लोकतान्त्रिक दलहरू, लोकतान्त्रिक गठबन्धनमा आबद्ध दलहरू चाहिँ निकै तर्सिरहेका छन्। वाम गठबन्धन हुनु चाहिँ एकदमै यो गलत रह्यो भन्ने किसिमको उहाँहरूको विश्लेषण पनि रहन्छ। किन होला? किन तर्सिएका होलान् उनीहरू? देशमा राजनीतिक अस्थिरता कायम राख्ने, पानी धमिलो गराउने, अनि 8-9 महिनामा सरकार परिवर्तन गरेर अनि भागभण्डाको राजनीति गरिराख्ने, एउटा राजनीतिको जो एउटा सांसद पार्टी फुटाउने, सांसद खरिद बिक्री गर्ने, एउटा विकृति र विसङ्गतिको परित्याग बनिसकेको राजनीतिक स्थिति कसैले चाहिरहेका होलान्। उनीहरूका निम्ति यो टाउको दुखाइको विषय छ। भने केवल देश र जनताको हित सोचेर राजनीतिक स्थिरता र स्थायित्व कायम गर्ने अनि देशको आर्थिक विकास र समृद्धिलाई मात्रै केन्द्रमा राखेर सोच्ने हो भने अहिले देशमा जे भइराखेको छ
त्यो बडो राम्रो राजनीतिक दुर्विकृत हाम्रो मात्रै हामी कम्युनिस्ट वामपन्थीको मात्रै भएन नि अहिले धेरै पार्टी त विजय गर्छ दार्जी जसले 10 वर्ष पहिले काङ्ग्रेस छोड्न थियो अहिले फेरि फर्केर काङ्ग्रेससितमा एकीकरण हुनुभएको छ विलय हुनुभएको छ त्यस्तै साना पार्टीहरू व्यक्तिहरू अहिले दिनदिनै जस्तो यो वा त्यो पार्टीमा प्रवेश वा एकता भनेर जसरी भएको छ यो राजनीतिक हिसाबले नेपालको राजनीतिक स्थिरता र स्थायित्वको निम्ति बडो सकारात्मक कदम हो राइटिस्टहरू नेपाली काङ्ग्रेसलाई केन्द्र बनाएर लेफ्टिस्ट र वामपन्थीहरू कम्युनिस्टलाई एउटा केन्द्र बनाएर अहिले माओवादी र एमाले त्यसको केन्द्र बन्दैछ त्यसको एउटा धार निर्माण गर्दैछ यो दीर्घकालमा यो जनता र राष्ट्रको हित भन्दा अर्को केही हुनै छैन जहाँसम्म वामपन्थी कम्युनिस्टहरूलाई केटौले तर्क गर्ने कुरा भएको छ साम्यवाद भनेर संविधानले नै समाजवाद उन्मुख भनेर समाज निर्माण गर्ने भनेको छ हामी कम्युनिस्टहरू समाजवादको आधार तयार पार्न चाहन्छौँ र अझ 21औं शताब्दीको नयाँ मोडेलको समाजवाद को मोडेल हामी निर्माण गर्न चाहन्छौँ जस्तो तपाईले भने जस्तो अब यो राजनीतिक ध्रुवीकरण सँगसँगै पार्टीहरू बीचमा एकता बढिरहेको छ पार्टीहरू अब धेरै खुलेका थिए हैन अब यो घट्दै अब फेरि पार्टीहरू सीमित हुन थालेको अवस्थामा यसले राजनीतिक स्थायित्व ल्याउला भन्ने के ग्यारेन्टी भोलिको दिनमा फेरि त्यहाँ पनि त किचलो होला नि हुन्न अब संविधान त पनि कानुन त पनि यहाँलाई थाहा छ 3% थ्रेसहोल्ड छ 3% को मत ल्याउने कुरा चाहे चुन्ने हिजो जस्तो पार्टीदेखि पार्टी परिवारका पार्टी बनाउने जुन एउटा विकृति विसङ्गति देखिएको छ 4बाट 2 2बाट 1 हुँदै जाने अनि त्यो ढङ्गको स्थितिको यसले अन्त गर्छ र अन्त त यो राइट वा लेफ्ट दुईटा धार र निर्माण हुन्छ र बलियो बहुमतको सरकार बन्छ जसले 5 वर्षसम्म सरकार सञ्चालन गर्छ र त्यसले राम्रा काम गर्यो 5 वर्षपछि दोहोरिन्छ यदि राम्रो काम गर्न सकेन भने 5 वर्ष जनताले अर्को पार्टी छान्छन् जनता नै यसका निर्णायक शक्ति हुनेछन् अब फेरि हिजो प्रधानमन्त्रीले गर्नुभएको निर्णयप्रति नै तर्फ नै फर्कन चाहन्छु प्रधानमन्त्रीले जुन किसिमले निर्णय लिनुभयो एकाएक तपाईहरू सरकारबाट बाहिरिने मनस्थितिमा हुनुहुन्थ्यो फेरि हामी बाहिरिँदैनौँ भनेर तपाईहरुले जानकारी गराएपछि बिना विभागीयमा मन्त्रीहरूलाई बनाउँदाको अवस्थालाई त्यो निर्णयलाई तपाईहरुले कसरी लिनु भएको छ उहाँले मैले तपाईले हामीले निर्वाचन हुने सुनिश्चित त हामीले देखेनौँ निर्वाचन सार्ने हामीले सङ्केत भयो त्यसरी हामीले सरकार छोड्दैनौँ प्रधानमन्त्रीको हिसाबले जे गर्नुहोस् भने संविधान एउटा कानुनका हिसाबले उहाँले आफ्नो अधिकारको प्रयोग गर्नुभएको छ र राजनीतिक हिसाबले चाहिँ सिंह देशलाई एकताबद्ध गरेर राजनीतिक सहमतिको अगाडि बढ्ने हिसाबले चाहिँ उहाँले हिजो समर्थन गरेर बहुमत दिलाएर बनेको पार्टीलाई अहिले विवाद भइरहेको छ हामीले त्यसलाई धेरै अन्यथा लिन्नौँ त्यो निर्वाचन सार्नु भएन निर्वाचन गराउने सुनिश्चितता गर्न भने हामी हाल्छौँ प्रधानमन्त्रीलाई सजिलै बनाइदिन्छ यही क्रममा प्रवक्ताज्यू माओवादी केन्द्रमा विलय भएको नेकपा संयुक्त पार्टी कि मन्त्री मिथिला चौधरीलाई चाहिँ उहाँले बिना विभागीय बनाउन भुल्नु भएछ नि त होला त्यो उहाँको भुल होला उहाँको बिर्सेको होला उहाँका सहयोगीहरूको सचेतता भएन होला भनेपछि अब उहाँ चाहिँ मन्त्री नै बनिराख्नु हुने भयो अहिले बिना विभागीय त बनेर त्यहाँ बस्ने हामीले राजनीतिक स्थिति पर्खाएर हेरेको उसमा राखिदिएका छौँ उहाँ किन छोड्ने त्यसो भए उहाँ चाहिँ भूमिकामै रहनुहुने भयो होइन अब यो मङ्सिर 5 सम्म हामी हेर्छौँ भन्नुभयो हैन त्यतिन्जेलसम्ममा चाहिँ यो निर्वाचनको सुनिश्चितता बन्ला त्यो वातावरण बन्ला भन्ने कुरामा तपाईहरु के कति ढुक्क हुनुहुन्छ तपाईले मङ्सिर पुर्याउनु कार्तिक 5 गते नोमिनेसन कार्तिक 5 गते हो कार्तिक 5 गतेको नोमिनेसन निर्वाचन हुने सुनिश्चित हामीले देख्छौँ भने हामीले छोड्दै हाल्छौँ यो 5 गते भनेको त अब आइ नै हाल्यो आज 1 गते भइहाल्यो अब 4 दिन बाँकी छ भनेपछि तपाईहरु अझै पनि धेरै दिन चाहिँ सरकारमा बसिरहने मनस्थितिमा हुनुहुन्न रहेछ हो हामीलाई निर्वाचनको सुनिश्चितता बाहेक अर्को केही चाहिएन यदि त्यो भइदिएन भने चाहिँ त्यो त अहिले किन हाइपोथेटिक क्वेसन सोध्नुहुन्छ तपाईले त्यो सम्भव देख्नुहुन्न त्यसको प्रतिवाद गर्छौँ प्रतिरोध गर्छौँ जिम्मेवारी मतलब निर्वाचन
पक्षधर सबै राजनीतिक पार्टीहरू एक ठाउँ हुन्छौँ त्यहाँ पर्खिनुहोस्। यो छिनछिनमा राजनीतिक घटनाक्रम चाहिँ परिवर्तन भइरहेको छ हैन, यसलाई कसरी हेर्न सकिन्छ? यो राजनीतिक अस्थिरता हो, त्यसैले स्थिरतातिर लैजाने कुरा हामीले जे कदम चालेका छौँ, जे राजनीतिक प्रस्ताव राखेका छौँ त्यही सही हो। त्यसको पुनर्पुष्टि हुँदैछ बडो राम्रो सबैले बुझ्ने गरेर। बिहान एउटा किसिमको निर्णय आउने तयारी भएको हुन्छ, बेलुका फेरि त्यो माहौल परिवर्तन हुन्छ। छिनछिनमा युटर्नको अवस्था देखिरहेको छ नि, जुन देखिन्छ। यो अब आउने निर्वाचन सम्पन्न नहुँदासम्म अनि बलियो राजनीतिक पार्टीहरू नहुँदासम्म, बहुमतको सरकार नहुँदासम्म यस्ता प्रकारका अस्थिरता हुन्छन्। त्यसैले हामी राजनीतिक कालले एउटा सङ्क्रमण कालमा छौँ। छिट्टै समयबाट हामी मङ्सिर 10 र मङ्सिर 21 को निर्वाचन मार्फत यो राजनीतिक सङ्क्रमणको स्थितिलाई अन्त गर्न चाहन्छ र राजनीतिक स्थिरता र स्थायित्वलाई सुनिश्चित गरेर बनाउन चाहन्छ र त्यसपछि हामी देश निर्माणको, देशको आर्थिक विकासको, देशको समृद्धिको दिशातिर अगाडि जान चाहन्छौँ। अबको माओवादीको रणनीति कस्तो हुन्छ, कार्यदिशा कस्तो रहन्छ? यही हो हामी निर्वाचनलाई घोषित नीति सम्पन्न गर्ने, बलियो पार्टी बन्छ, बलियो पार्टी र ठुलो पार्टीले सरकार बनाउँछ अनि 5 वर्षसम्म स्थायी सरकार रहन्छ, जसले धेरै चिज चाहिँ अरू कयौँ देशहरूले 15-20 वर्ष लाएर गरेका काम 5 वर्षमा 40-50 वर्ष लाएर गरेका विकास र समृद्धि हामी 10 वर्षभित्र नेपालमा गर्न चाहन्छौँ, गर्न सक्छौँ। त्यो सम्भव छ र नेपालको स्रोत साधनले भ्याउँछ? बिल्कुल सम्भव छ। मान्छेलाई हामीले यत्रो राजनीतिक परिवर्तन गर्यौँ, 20 वर्ष लायो, 10 वर्ष सशस्त्र, 10 वर्ष यो शान्तिपूर्ण। अबका 10 वर्षमा देशको आर्थिक विकास र समृद्धि, यो मान्छेलाई पहिला अपचार लाग्छ। हामी माओवादीहरू, हामी कम्युनिस्टहरू, हामी वामपन्थीहरू गरेर देखाउँछौँ। तर अब यो मङ्सिर 10 र 21 गते हुने प्रतिनिधि सभा र प्रदेश सभामा वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धन दुईटा बने पनि त्यस अनुसारको मत परिणाम आउन सकेन, कुनै पनि दलले चाहिँ बहुमत ल्याउन सकेन भने त अवस्था फेरि जिउका तिउ रहने भयो नि। त्यस्तो हुन्न भाइ, तपाईँ अब्जेक्टिभली तपाईँ मत गर्नुहोस्, पार्टी गर्नुहोस्, सिट गर्नुहोस् र त्यसपछि क्वेसन बनाउनुहोस्। यो त स्वतः छ कि निर्वाचन भयो भने कम्युनिस्टहरूको बहुमत आउँछ यो पाला। तपाईहरुले त स्थानीय तहको निर्वाचनको परिणामलाई हेरेर गणना गर्नु भएको छ हैन? त्यसो हुँदाखेरि तपाईहरुको पल्ला भारी हुन्छ वाम गठबन्धनको भन्ने हो। तर हामीले 64 पनि हेरेका छौं, 70 पनि हेरेका छौं, स्थानीय पनि हेरेका छौं भाइ। र आम नेपाली जनता 65% जनताले त वामपन्थी कम्युनिस्टलाई भोट हाल्छन्। तपाईले त्यो पनि एकचोटि रेकर्ड हेरे हुन्छ। यो वाम गठबन्धनको पल्ला भारी देखेर पनि लोकतान्त्रिक गठबन्धनका दलहरू चाहिँ आत्तिएका हुन् कि? होला पनि, आफूलाई लोकतन्त्रवादी भन्ने, आफूलाई बडो एक नम्बरको प्रजातन्त्रवादी भन्ने, तर जनताले मत हालेर भोलि अर्को पार्टीलाई ठुलो बनाउँछन् कि भनेर अहिले तर्सिन पर्ने, डराउन पर्ने छैन। बरु जनतामा गएर जनताको विश्वास हासिल गर्नका निम्ति आफ्नो शक्ति खर्च गरे हुन्छ। म सुझाव पनि दिन चाहन्छु बडो सकारात्मक ढङ्गले। यो प्रभावको हिसाबले हेर्दाखेरि जुन स्थानीय तहमा जुन किसिमको परिणामहरू आयो, तर अब सबै ठाउँमा हामीले त्यसै किसिमको नतिजा आउला भन्ने आंकलन गर्न सकिन्छ त अहिले नै? आउन भनेर कसरी गर्न सकिन्छ त? किनभने स्थानीय तहमा त व्यक्तिलाई पनि हेरेका थिए नि त जनताले। अहिले व्यक्ति हेर्थे भने अहिले पनि ठुला नेताहरू चुनाव लानु, ठुला राजनीतिक पार्टीका ठुला नेताहरू जसले नेपालमा आमूल राजनीतिक आन्दोलनको नेतृत्व गरेर त्यसका उपलब्धिलाई संस्थागत गरेर संविधान देख्ने कुरा, त्यसको कार्यान्वयन गर्ने कुरा गरेका छन्। उनीहरूलाई किन नदिनु पर्ने जनता? भनेपछि ठुला राजनीतिक प्रभाव भएका त्यस्ता व्यक्तित्वहरू उड्दाखेरि झन् जित्छन् भन्ने चाहिँ हो त? नेतृत्वको प्रतिस्पर्धा हुन्छ। एउटा प्रसङ्ग जोड्न चाहन्छु। वाम गठबन्धनमा आबद्ध भएको नयाँ शक्ति पार्टी एकाएक फेरि गठबन्धन छोडेर बाहिरिन पुग्यो। त्यो चाहिँ बाबुरामजीलाई सोध्नुहोस्, उहाँको राजनीतिक अस्थिरता होइन किन भएको छ भन्ने कुरा मलाई नसोध्नु, उहाँलाई नै सोध्नु। तर तपाईँहरूले मिलाएर राख्न सक्नु पर्थ्यो नि त। बस्नु पर्थ्यो नि। हामी त पार्टी एकता आएका मान्छेलाई के को त्यहाँ सिटको कुरा हुन्छ, जहाँ पनि दिएर, जहाँ पनि जिताएर, जहाँ पनि सम्मान गर्ने कुरा हुन्थ्यो। माओवादी केन्द्रकै कारण नयाँ शक्तिले चाहिँ गठबन्धन छाडेको भन्ने आरोप लागिरहेको छ। ए भाइ बिल्कुल होइन। यहाँले अलिकति तथ्यलाई पनि ध्यानमा राखेर क्वेसन बनाउनुहोस्। वा
पार्टी एकतामा आउँदै गर्दा सूर्यबाट चुनाव लड्ने भनेर घोषणा गरिसक्ने छ। अहिले हामी आफ्नो आफ्नो पार्टी चिन्हमै चुनाव लड्दैछौँ यो चुनाव चाहिँ। त्यसो गर्दा सूर्यबाट लड्ने भन्नुभएको नि, अनि किन माओवादी त्यसमा? भनेपछि नयाँ शक्ति चाहिँ आफ्नो समस्याबाट बाहिर निस्कन सकेन, तपाईहरुको भनाइ? हजुर, नयाँ शक्ति आफ्नो समस्याबाट बाहिर निस्कन सकेन। उहाँ चाहिँ सानो मानसिकता बनाएर जसरी अहिले सानो हिसाबले सानो हैसियतको हुनुहुन्छ, अनि उहाँको सोध्ने तरिका पनि सायद केही सानो भयो र अहिले व्यापक एउटा वामपन्थी कम्युनिस्टको संगठन बन्दै गर्दा होइन, अनि त्यसबाट अलग हुनुभयो। मुख्य त उहाँलाई नै जानकारी होला, कुनै पनि चिजको निर्णायक कारण आफै हुन्छ। अरू भनेको चाहेको चाहे उनीहरूले माओवादी उहाँका निम्ति चाहेको उहाँ नै मुख्य, उहाँ कारण लिनु भएर अनि अब गएर मिल्दै हुनुहुन्छ। त्यसले नै उहाँको सोध्ने तरिका, काम गर्ने तरिकालाई पुष्टि गर्छ होला। अहिले मैले उहाँलाई सोध्नु नभन्नु, उहाँलाई नै तपाईँले ठिकै छ। यो कार्यक्रममा हामी केही श्रोताका जिज्ञासा पनि लिन्छौँ, तपाईँले जवाफ दिनुहोला। तपाईँले यो कार्यक्रम इमेज FM 97.9, इमेज न्यूज FM 103.6 का साथै पश्चिमाञ्चलको लोकप्रिय FM रेडियो शालिग्राम 100.6 कुस्मा पर्वत र रेडियो हाम्रो पाइला FM 91.6 जाजरकोटबाट पनि सुनिराख्नु भएको छ। 4006526 मा फोन गर्न सक्नुहुन्छ। एकजना श्रोताको जिज्ञासा तपाईँले दिनुहोस्, त्यसपछि हामी छुट्छौँ। एकजना श्रोता आइसक्नु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हेलो हजुर, को बोल्नुभयो? हेलो नमस्कार, म सूर्य प्रसाद यादव सप्तरीबाट। हजुर सूर्यजी, तपाईँको जिज्ञासा राखिदिनुहोस् हाम्रो अतिथिज्यूलाई। मेरो जिज्ञासा के छ भने, यत्रो जनयुद्ध गरेको पार्टी एकाएक सूर्यमा मिलेर आफ्नो मुद्दा विसर्जन गर्यो भन्ने व्यापक जनतामा आशंका छ। अनि त्यो आशंकालाई उहाँले कसरी चिर्नुहुन्छ? अतिथिज्यू, हजुर, हामीले हाम्रा जति पनि राजनीतिक मुद्दा थिए त्यसलाई अधिकतम संविधानमा संस्थागत गऱ्यौँ। अब हामी त्यसको कार्यान्वयनको प्रक्रियामा छौँ र त्यसको कार्यान्वयनका निम्ति हामीलाई एउटा बलियो, एउटा स्थिर राजनीति र बलियो राजनीतिक शक्तिहरू चाहिएको छ। त्यसैले अब हामी त्यो आवश्यकतालाई महसुस गर्न अब नयाँ आधारमा हामी सबै वामपन्थी कम्युनिस्टहरूलाई एकताबद्ध गर्न चाहन्छौँ। संविधानले उल्लेख गरेको समाजवाद उन्मुख समाज निर्माण गर्न चाहन्छौँ र अहिले हामी न त सूर्य वा एमालेमा गएका हौँ, न एमाले हँसिया हतौडा वा माओवादीमा आएको। हामी नेपालमा नितान्त अब नयाँ कम्युनिस्ट केन्द्र, नयाँ पार्टी निर्माण गरेर समग्र देशको जसरी राजनीतिक परिवर्तनको आन्दोलनको नेतृत्व गऱ्यौँ, अब फेरि नेपालमा वामपन्थी कम्युनिस्टहरूले नै आर्थिक विकास र समृद्धिको नेतृत्व गर्ने भूमिका हामी लिन चाहन्छौँ। त्यसको निम्ति आम जनता, खास गरेर 65% बढी जनताहरू वामपन्थी कम्युनिस्टहरू एउटै हुन् भन्ने उहाँहरूको भावना, आकांक्षा पनि छ र राष्ट्रमा बढी पार्टी बनेर अनि राजनीतिक स्थिरता कायम गरोस् भन्ने अब वस्तुगत आवश्यकता छ। यसैलाई ध्यानमा राखेर हामी अब अहिले तालमेल र अब एकताबद्ध हुने प्रक्रियामा जाँदैछौँ। त्यो अझ नयाँ प्रकारले जनताका एजेन्डा, जनताका आवश्यकतालाई सम्बोधन गर्न सक्ने र समुन्नतिमा देशलाई लैजान सक्ने एउटा वस्तुगत वातावरण हामीले तयार गर्नुपर्छ। हुन्छ, यो समय दिनुभयो र आफ्ना विचार राखिदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँ यो सुन्ने श्रोताहरू सबैलाई म धन्यवाद दिन चाहन्छु र तिहारको शुभकामना पनि दिन चाहन्छु। हस्, तपाईँलाई पनि तिहारको शुभकामना। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो माओवादी केन्द्रकी प्रवक्ता पम्फा भूषाल। उहाँसँग पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा केन्द्रित रहेर हामीले कुराकानी गर्यौं। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आज धेरै श्रोताको जिज्ञासालाई हामीले समेट्न सकेनौं। कार्यक्रम सुनिदिनु भयो, यसको लागि तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र प्राविधिक मित्र द्वय अनिस र बुकेशलाई पनि धेरै धेरै धन्यवाद। यति भन्दै म कमल राणा भने आज्ञा चाहन्छु। नमस्कार।